येता येता ओहो जाँदा जाँदा यतिकै काई टच नगरिकन जा ओ आन्टी के हाम्रो गाउँ समाजमा स्वास्थ्य केटीहरु आएको छ क्या हो दुई जना देख्छु त म त उतातिर त तपाईको आफन्त पर्छ अ सब भदै नि हो ओहो सही पासो पीर उठ्ना गे डामेज वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँलाई स्वागत छ। अनि आज पनि कलेज जाने भनेर भनेको, तर आज मैले कलेज चाहिँ जान सकिनँ किनकि म बिहानै उठेँ, 10 बजे उठेको है। आज 10 बजे उठेर 12 बजे खाना खाएको, अनि अहिले चाहिँ 1 बजिसक्यो, अनि ओभर लेट भइसक्यो होइन, एकदमै धेरै लेट भयो क्या। हिजो एकदम ढिलो सुत्यो किनकि एडिटिङ रातिसम्म गर्नुपऱ्यो, किनकि मेरो साथी चाहिँ लाइभमा बसिरहेको थियो अनि म पनि लाइभमा बसिरहेको थिएँ। म पनि यसो पछाडिबाट पिलिक पिलिक बोलिरहेको थिएँ, अनि भन्दा पनि म पनि लाइभमै बसिरहेको थिएँ अलिअलि, तर मेरो साथीको आइडीबाट जस्ट म चाहिँ हिजो सकिनँ होइन जस्ट। अनि मैले चाहिँ अनि के भएछ भने 1 बजिसक्यो मैले दबाई खाएको छैन, अनि मैले दबाईको नाममा मैले के खाइरहेको छु भने जस्तो मैले चाहिँ हुन्छ नि यो चाहिँ एउटा सायद प्रोटिन होला, अनि यो पनि दुइटै प्रोटिन होला होइन। यो अब यो इङ्ग्लिसबाट लेखिरहेको छु, म त पढ्न जान्दिनँ, पढ्न त जान्दछु तर त्यो पढे पछाडि पनि मलाई त्यो थाहा नै हुँदैन। पढ्नमा इङ्ग्लिस पढ्न जान्दछु होइन, तर त्यो नेपालीबाट के भनेको त्यो मलाई थाहा हुँदैन होइन। यो चाहिँ प्रोटिन नै होला सायद, यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ किन गिलित गिलित छन् र अरू खाएँ। अब पानी सानी पनि अहिले एकछिनमा गएर धारामा गएर खाउँला होइन, अब किनकि हाम्रो दबाई खाने स्टाइल यस्तै हो। पानी बिना निल्ने कस्तो गाह्रो हुने क्या। सो पानी पनि खाइसक्यो। सो हाम्रो मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ, अनि मम्मी चाहिँ के गरिराख्नु भएको छ भने जहिले पनि हाम्रो मम्मीको काम चाहिँ दिनभरिको काम के हो भने हाम्रो मम्मीले चाहिँ त्यो उनी बुन्ने होइन। मम्मी के बुन्छ तपाईँ, के भन्छ अरे त्यसलाई तपाईँले बुनिरहेको कामलाई? त्यत्तिकै मसी भइहाल्यो भन्छ। अनि आज हाम्रो मम्मी पनि चट्टर लिपस्टिक सिपस्टिक लगाएर बसिरहनु भएको छ। म त कहिले पनि हाम्रो मम्मीले मेकअप सेकअप कहिले पनि गर्नुहुन्न, किनकि हाम्रो मम्मी जहिले पनि त्यतिकै राम्रो हो। तपाईँले एउटा स्पेसल अफर दिनु आँटेको, तपाईँ के फेस वास लाउने हो? फेस वासमा त कालो कालो गर्छ अनि त्यसलाई उक्काउँछ अनि त्यो फेस मास्क भन्छ त्यसलाई होइन। लाउने तपाईँ नलाउने कसले दिन्छ? कसले मैले किनेर लिएर आएको छु। त्यो राम्रो कुरा हो, मलाई त्यसलाई आएपछि त अनुहार चाहिँ चम्किलो हुन्छ अरे होइन। सो म चाहिँ लाउँदिनँ, मेरो साथीले चाहिँ लाउँछु भन्दा त्यसलाई म लगाइदिनु पऱ्यो है। लाउने तपाईँ त्यो दल्ने कालो खालको होइन, ल हाम्रो मम्मीले चाहिँ यो बनाउनु हुन्छ। यो चाहिँ के को लागि मम्मी, यो चाहिँ के बनाउनु भएको भन्नु त? रुमाल हाम्रो मम्मीले रुमाल पनि बनाउँदै हुन्छ। हाम्रो मम्मीले चाहिँ यस्तो एकदमै धेरै बनाउनु छ। तपाईँहरू पनि कोही कोही हुनुहुन्छ भने यहाँ पैसा लिएर आउनु किन्नलाई। तपाईँ मान्छेहरूले किन्न आयो भने बेचिदिनुहुन्छ होइन? किन बेच्नुहुन्न भन्नु त? बुन्नै सक्दिनँ। बुन्नै सक्नुहुन्न, यो चाहिँ के गर्नुभएको त? अनि हैरान हुन्छ है, ल हैरान हुन्छ अरे, कसैलाई बुन्नुहुन्न अरे, हाम्रो लागि चाहिँ बुन्नुहुन्छ। मतलब यो मम्मीहरू चाहिँ खोइ के हुन्छ नि, हाम्रो मम्मी फेरि कतैतिर पनि जानुहुन्न कि, गफसफ हान्नलाई पनि जानुहुन्न होइन, अनि जस्ट यतिकै बुनेर बसिराख्नुहुन्छ। हाम्रो मम्मी एकदमै थोरै बोल्नुहुन्छ होइन मम्मी। मलाई गफ आउँदैन तपाईँलाई है, तर तपाईँको छोरा त गफाडी छ नि त, अनि तपाईँको बुढा पनि एकदमै धेरै गफाडी छ नि त, नि भोट माग्नु गइरहनु भएको छ। हाम्रो ड्याडी चाहिँ भोट माग्नुको जानुभएको छ, अब चाहिँ इलेक्सन लड्दै हुनुहुन्छ हाम्रो ड्याडी चाहिँ होइन। इलेक्सन हाम्रो ड्याडी त लड्ने होइन, जस्ट इलेक्सनमा चाहिँ सपोर्ट गर्ने होला, किनकि अस्ति नै हाम्रो ड्याडी त वडा अध्यक्षमा गाँड गुलेती भइसक्नु भयो अस्ति नै वडा अध्यक्ष भिड्दाखेरि होइन। जस्ट हामीलाई चाहिँ के भन्नु, म त हाम्रो 100% जितिन्छु 100% भनेर भन्नु, तर 100% गाँड गुलेती भयो कि किन थाहा छ? किनकि हाम्रो छिमेकीले हान्दियो होइन, यो घरवाला छ नि, यो घर छेत्री आन्टी बसेको घर छ नि, हो त्यही सर र तिलक सर भन्ने चाहिँ आफ्नै मान्छे होइन। अनि अपोजिट क्या, यो घर त्यो घर चाहिँ पुरा अपोजिट थियो कि, एकदम दुश्मन क्या। मतलब पार्टीले क्या, व्यापारिक हिसाबले त दुश्मन होइन, जस पार्टीले दुश्मन थियो। अनि बुढोले धुलो हान्थ्यो क्या, 400-500-600-700 भोटले नै गाँड गुली त हान्दे पछाडि बुढो गिच्च तातेका रहेछ, अनि हाम्रोमा पनि गिच्च तातेका हो। मलाई थाहा थियो हारिन्छ भनेर, त्यही पनि यसो भिड्दैको नि भनेर भन्छ। अब के भन्नुहोस्, अब छैन त हारिसकेपछि के भन्नु होइन। अनि हुन्छ नि हाम्रो ड्याडीले चाहिँ अनि त्यो पोलिटिक्स पार्टीमा चाहिँ एकदमै खाना खानदिनु पर्ने मान्छेहरू यत्तिकै है, कस्तो मम्मी पोलिटिक्स हुँदाखेरि कस्तो लागिरहेको तपाईँलाई हाम्रो बाउ भिड्दाखेरि? ठिकै लागिरहेको थियो, रमाइलो लागिरहेको थियो होइन, रमाइलो लागिरहेको थियो। मतलब हाम्रो बाउले जितेको भए चाहिँ रमाइलो लाग्थ्यो, तर हाम्रो बाउले हार्यो होइन, त्यस पछाडि त अब रमाइलोको विषय कुरा छैन होइन। फेक्स मार्क्सको कुरा गरेको मैले, अनि मेरो साथीले चाहिँ फेक्स मार्क्स भनौँ न, मैले साथीले चाहिँ लिएर आएको थियो फेस मास्क होइन, अनि म र मेरो साथीले दुवैजना गएर लिएर आएको फेस मास्क, अनि मेरो साथीले चाहिँ लाउन सुरु गरिसकेछ। ट्यान ट्यान कस्तो लागिरहेको छ त? यो चिसो हुँदो रहेछ, यो लाउँदा हाँस्नु हुँदैन रे, हिजो अल आउट किन्ने बेलामा अल्छी लाग्यो। सुता तिमी, म लगाइदिन्छु, म खतरा लगाइदिन्छु म त यो, म किनकि म मेकअप पसलमा काम गरेको मान्छे हो। अनि थाहा छैन तिमीलाई, कहिले काम गरेको अस्ति नै पहिले नै सानो हुँदाखेरि यो लगाएपछि हाँस्नु चाहिँ हुँदैन रे। तिमी सुता न, सुता म लगाइदिन्छु, ल यता टाउको बनाऊ अरे सुता।
यहाँ मोबाइलमा हेर्ने अनि फेरि मेरो घरमा चाहिँ के स्पेसली के छ भने मेरो घरमा कुनै पनि ऐना छैन क्या, ऐना हेर्नुको लागि पनि बाहिर जानुपर्छ क्या, बाहिर कि मम्मीको एउटा ऐना हेऱ्यो होइन, मम्मीको पनि छ सायद छैन होला किनकि मेरो मम्मी त ऐना हेर्दैन, दराज मम्मीको दराजमा चाहिँ ऐना छ तर मेरो दराजमा अनि यो घर यो टोटली छ अनि यसमा कहीँ पनि ऐना छैन, हामी कहिले ऐना हेर्दैनौँ क्या हामी यतिको गऱ्यो भने अब आँखातिर लाउनु हुँदैन नि म अन्त हुन्छ फेरि यतिको गऱ्यो भने कसो केटी नपटेला त होइन दोस्त ए नाक भइछ मुखमा झऱ्यो सिँगान सिँगान जस्तै यतिको भयो भने चाहिँ कसो केटीहरूले नहेर्ला त हौ है कसो सिङ्गल होला नहेला त ल आएर आउँ भाइ केटीहरू तिमीहरूलाई पटाउनुलाई ल त यति गऱ्यो पछाडि कसो चाहिँ नहोला के भयो पर्दैन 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 पुग्छ पुग्छ यति भयो भने त कस्तो नहोला त हौ दोस्त ल त्यो यसरी त सरको सफा अम्लाले पुस्नु पर्छ नि पुस्नु पर्दैन भइगयो नि पाँच मिनटसम्म वेट गर्नुपर्ने हुन्छ अनि वेट गरिसके पछाडि चाहिँ व्यवस्था हुन्छ राम्रो धेरै लाग्छ है क्या आमा छैन छैन ल पुस्दिन्छु नि त त्यो आँखाको चाहिँ अहिले बेलोरीको ट्याबीलाई पनि मैले बोलाएँ अनि बेलोरीको ट्याबी पनि आइसक्यो के छ तेरो हालखबर त ब्याग राख्न त कहाँ हिँडेको त स्कुल गएर आएको कपाल सपाल गाडेर आँच सुर्यो हो देखा त यो के हो यो फेरि सिक्री यो के को सिक्री हो यो फलामको त्यस्तै फेरि म चाहिँ यसलाई किन रेस्पेक्ट हुन्छ नि यो बेलेरीको ट्यापे हो अनि यसलाई चाहिँ म एकदमै धेरै रेस्पेक्ट गर्छु किनकि यो हुन्छ नि यसले चाहिँ होइन 150 हाँस पालेको छ कि 150 होइन यसले म बिहानै हुन्छ नि बिहानै 8 कलेज म बिहानै 5 6 हुन्छ नि यसले 4 चराउनु जाने होइन जङ्गलतिर चराउनु यो खेत बाहिरतिर हिलोतिर चराउनु जान्छ अनि गए पछाडि चाहिँ अनि फिर्काएर लिएर आउँछ कि यस्तो एकदमै राम्रो छ कि यसले एकदम मतलब फार्मिङ कृषि टाइपको चाहिँ यसले हेर्दा मान्छे चाहिँ बेलोरी भए पनि होइन लुक्समा नजाऊँ बेलोरी भए पनि यसले कति धेरै काम गर्छ क्या त्यो कुराहरू चाहिँ मलाई एकदम एप्रिसिएट गर्छु कि यसलाई म एप्रिसिएट त्यो एप्रिसिएट गर्छु म होइन जस्तो अनि त कहाँ हिँडेको त स्कुल गएर आएको पढाइनु भयो भने टिफिन नै फर्केको होइन तर स्कुल चाहिँ कस्तो खालको त्यो पढाइ नै नहुने खै सरहरू लाग्दिन्छ यो चाहिँ के गरेको त अहिले यो बेल्ट कस्तो खालको बेल्ट हो फेरि यो बेलोरी हो बेलोरी बेल्ट हो ल बस्न त कहाँ हिँडेको त तँलाई राम्रो हुनु मन छैन राम्रो ल त राम्रो भए पछाडि ल गर्छस् के भन् त म तँलाई राम्रो बनाइदिने मेरो जिम्मा भयो ल म तँलाई राम्रो बनाइदिन्छु त एकदम खतरा चिक्ना गोरु बनाइदिन्छु तर त के गर्छस् राम्रो भएपछि ल भन्दा त्यो राम्रो क्या नडाटिकन मनको कुरा भने ल मनको कुरा भन् ल केटी पट्याउँछु दसैँमा मेला जान्छु केटी ल त्यो गीत आउँछ दसैँमा मेला जान्छु केटी पट्याउँछु तँलाई पनि लगाइदिन्छु नलाउने ए त गोरु लाउनु पर्छ तँले लाउनु पर्ने हुन्छ तैँले यी फेक्स मार्क्स हेर त यस्तो अर्को ओरिजिनल खालको यो ओरिजिनल यो 20,000 एउटा पाउँछ मैले लाउने भनेको 20,000 हो यो ब्रान्डेड यसलाई सुत्ने व्यवस्था गरेर तिमीहरूको माथि अर्को दुख्छ नि होइन यो तान्दाखेरि यो त ए यो त के दुख्छ त्यो बरु यो उसले च्यातिन्छ यस्तो दुख्दैन बरु तान्नेलाई बरु दुख्छ यता बस्छ यता यता टाउको बनाउने फेरि तेरो सालै मेरो सोफामा लाग्यो भने आँखामै पऱ्यो तिमीलाई चाहिँ लाउन सबै सुक्नु अब यो ढल्ने भयो केटीहरू त योसँग पुरै ढल्ने भयो अब यहाँ त हो आन्टी के हाम्रो गाउँ समाजमा स्वाक्छ केटीहरू आएको छ क्या हो दुईजना देख्छु त म त उतातिर त तपाईँको आफन्त पर्छ ओहो हो म पनि तपाईँको भदै जस्तै त हो नि तर यहाँ तिमीहरू कहाँ यता आउनु यहाँ उभिनुपर्छ यहाँ यो म त यहाँ चाहिँ घाम छ होइन यहाँ यहाँ बस घाममा देखाउनु पर्दैन त क्या राम्रो हेर्छ तेरो त कस्तो राम्रो भयो यसलाई त ल भयो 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 यता हेर त क्या ह्यान्डसम देखिरहेको छ तल यति यतिकै यो राख्दै अब चाहिँ ठ्याक्कै यतिकै अब तैँले घर यतिकै जानुपर्ने हुन्छ है हजुर यतिकै अब केही नगरेको जा फेरि त फेरि कालो भइहाल्छ त जा जा गा हेर त यता ओहो जा जा जामा यतिकै कहीँ टच नगरिकन जा है मुख सुकाएर त धुने होइन त मुख धुनु हुँदैन आज धोए पछाडि त कालो भइहाल्छस् नि
सो बेलोरी पनि गइसक्यो अनि केटाहरूको फेस मास्क र फेस वास पनि फेस वास चाहिँ बब बाल भयो केटाहरू एकदम गोरु भयो. मैले चाहिँ गरिनँ किनकि मलाई त्यस्तो मन लाग्दैन गर्नलाई, किनकि यस्तो चम्चा जाँदा अनुहार अहिलेसम्म पिम्पल्स आएको छैन भने चाहिँ मैले किन गर्नुपर्ने होइन. केटाहरूको त आएको छ नि त, जुगाहरू आएको छ, कालो कालो भएको छ, म त त्यस्तो केही भएको छैन. यति धेरै ब्लगिङ गर्छु, यति राति एडिटिङ गर्छु, तर मेरो थोपडामा केही आएको छैन होइन. ए प्रभु नआइदियोस् यस्तै चम्किलो हुन पाऊँ थोपडा होइन. कुनै फेस वास पनि युज गर्दिनँ म, कहिले काहीँ सालाई मुखै धुँदिनँ, त्यही पनि मेरो अनुहार चाहिँ चमकदार छ होइन. त्यही हो, कहिले काहीँ यसो राति राति धेरै सुतेर चाहिँ यसो आँखामा कालो कालो बस्छ होइन. त्यस्तो हुन्छ, तर म बाहिरतिर मस्त घुमेर फेरि टाइममा सुत्ने बस्छ भने फेरि एकदम चिल्लो चिल्लो अनुहार भइहाल्छ होइन. सो अनि अहिले चाहिँ म ब्लगिङको एडिटिङ छ अनि एडिटिङ गर्दैछु म होइन, जस्ट यहाँ अगाडि एडिटिङ गर्दैछु. अनि आजको ब्लग चाहिँ यतैतिर व्यवस्था हुन्छ. थ्याङ्क्स फर वाचिङ, बाई बाई गाइज.